नमस्ते सम्पूर्णलाई मेरो भ्लगमा स्वागत छ। इन्जोय गर्नुहोला, हेरेर कमेन्ट गर्नुहोला र तपाईले केही जिज्ञासा क्वेशनहरु छन् भने तपाईले कमेन्टमा आएर टेक्स्ट गर्न सक्नुहुनेछ। यो तपाईलाई म आज देखाइरहेको छु वान अफ द बेस्ट प्लेस इन अबुधाबी, अलवतवा लेक नाइट स्टेको लागि फेमस ठाउँ हो। फ्यामिली गेट टुगेदरको लागि नि वान अफ द बेस्ट प्लेस हो। यो अबुधाबीबाट करिब 30 मिनटको ड्राइभमा हामी यहाँ पुग्न सक्छौं। यो वेस्ट साइडतिर अलेन र अबुधाबीको लगभग मिडलतिर रहेको छ र क्लाइमेटको हिसाबले नि एकदमै बेस्ट ठाउँ हो र चिसो मौसम, सनसेट सनराइजका भ्यूहरू हेर्न मिल्ने, नाइट स्टे गर्न मिल्ने, बारबिक्यू गर्न मिल्ने, आफै आगोमा खाना पकाउन मिल्ने एकदमै राम्रो डेस्टिनेसन हो। तपाईहरुले यता आउन चाहनुहुन्छ र फ्यामिलीसँग गेट टुगेदर गर्न चाहनुहुन्छ भने वान अफ द बेस्ट प्लेस रहेको छ इन अबुधाबीमा। यहाँ तपाईले फिशिङ गर्न सक्नुहुन्न, बारबिक्यू गर्न मिल्छ एज अ 24 आवर, कुकिङ गर्न मिल्छ 24 आवर, घुम्न सक्नुहुन्छ, राम्रा दृश्यहरू छन्, फोटोहरू खिच्न सक्नुहुन्छ, टेन्ट क्याम्पिङ गर्न सक्नुहुन्छ र फ्यामिलीसँग गेट टुगेदर गर्न सक्नुहुन्छ तपाईले। यताको बिहानको भ्यू चाहिँ नि एकदमै राम्रो हुन्छ र राति नि हामीले धेरै इन्जोय गर्यौं। लाइक होममेड बिरयानी बनायौं। कुकमा चाहिँ नि भाइ हरिश स्पेशल कुक, उनले चाहिँ नि चिकन मेरिनेट गरेर घरबाटै लगेर गएको थियौं हामीहरू र एकदमै मिठो स्वादिलो बिरयानी बनाएर खुवायो। धन्यवाद छ हरिशलाई। र हामीले आगो बाल्यौं लाइक नेपालको जस्तै, फिल लाइक नेपाल। चिसो मौसममा आगो बाले, आगो ताप्यौं र खाना बनायौं, चिया बनायौं, धेरै खानेकुराहरू पकाएर खायौं हामीले बेलुकी। अनि राति पिसफुल्ली सुत्यौं। चराचुरुङ्गीको आवाजहरू झन् मनमोहक बनाउँछ, एकदमै राम्रो लाग्छ आफूलाई, घरमै नेपालमै बसे जस्तो फिल हुन्छ। अनि बिहानै उठेर चिया बनायौं, कफी चिया जसले जे खान्छ त्यो बनायौं। बिहानै उठेर वाक गयौं, फ्रेश भयो। तर बिरालाहरू चाहिँ धेरै छन् यतातिर। तपाईहरु इन केस आउन चाहनुहुन्छ भने अलवतवा लेक तपाईले टाइप गर्यो भने तपाईलाई म्याप देखाउँछ, तपाई सजिलै आउन सक्नुहुन्छ। तपाईलाई आशा छ तपाईले यो भिडियो हेरेर इन्जोय गर्नुभयो। धन्यवाद।